आज हामी ट्याली अन्तर रहेको कम्पनी इन्फो भित्र स्प्रिट कम्पनी डाटा बारेमा हामी जानकारी लिन गइरहेका छौँ। स्प्रिट कम्पनी डाटा परिचयमा दिएको छ, यो कम्पनी इन्फर्मेसन अन्तर्गत पर्ने सातौँ कमान्ड अप्सन हो। यसलाई ओपन रहेको कम्पनीको क्लोजिङ डेट अर्थात् करेन्ट पिरियडको अन्तिम डेटमा अन्तिम भाउचर इन्ट्री पछि प्रयोग गरिन्छ, जसले गर्दा यो वर्षको क्लोजिङ ब्यालेन्स अर्को नयाँ वर्षमा ओपनिङ ब्यालेन्समा गएर बस्छ, जसको लागि हामी यो स्प्रिट कम्पनी डाटा प्रयोग गर्छौँ। यसको प्रयोगमा दिएको छ, यहाँ प्रयोगमा चाहिँ स्प्रिट एक नम्बरमा स्प्रिट कम्पनी डाटा अप्सन कम्पनीको करेन्ट पिरियडको अन्तिम डेट भाउचर इन्ट्री पछि प्रयोग गरिन्छ। दुई नम्बर दिएको छ, यस वर्षमा क्लोजिङ ब्यालेन्सलाई अर्को नयाँ वर्षको ओपनिङ ब्यालेन्समा लैजानलाई प्रयोग गरिन्छ। तेस्रो नम्बरमा दिएको छ, स्प्लिट कम्पनी गर्दा नयाँ कम्पनी आफै क्रिएट हुन्छ अर्थात् नयाँ वर्षमा कम्पनी क्रिएट गर्नु पर्दैन यसबाट। चौथो नम्बर दिएको छ, स्प्लिट कम्पनी गरेपछि नयाँ कम्पनीमा मास्टर जस्तै एकाउन्ट्स, इन्भेन्टोरी, पेरोल इन्फर्मेसन आदिलाई क्रिएट गर्नु पर्दैन। अब यहाँ क्वेसन दिएको छ, यस अन्तर्गत क्वेसनमा चाहिँ प्रश्नहरू हाउ टु स्प्लिट कम्पनी डाटा, अर्को हाउ टु ओपन स्प्लिटेड कम्पनी, यसमा दुईवटा प्रश्नहरू छ। अब हामी यसको क्वेसन नम्बर वानमा गइरहेका छौँ, हाउ टु स्प्लिट कम्पनी डाटा। एक नम्बरमा दिएको छ, प्रोसेस गर्ने तरिकामा हामी स्प्लिट कसरी गर्ने त्यसको बारेमा हामी सिक्न गइरहेका छौँ। गर्ने तरिकामा एक नम्बर दिएको छ, फर्स्ट अफ अल ओपन द कम्पनी विच यु वान्ट टु स्प्लिट। एक नम्बर के गर्ने, जुन कम्पनीलाई स्प्लिट गर्ने त्यो कम्पनीलाई ओपन गर्ने। जस्तै यहाँ चाहिँ हामी के गर्छौँ, यो कम्पनी इन्फर्मेसन छ, यदि नभयो भने हामी अल्ट एफ थ्री बटन थिचेर हामी कम्पनी इन्फर्मेसन ल्याउँथ्यौँ र त्यसपछि के गर्ने, ओपन गर्ने, कम्पनीलाई ओपन गर्ने। पहिला हामी के गर्छौँ, सिलेक्ट कम्पनीमा जाने अनि त्यसपछि हामीलाई कुन कम्पनी ओपन गर्ने त्यो सिलेक्ट गरेर इन्टर गर्ने। जस्तै हामी एक्स वाई जेड कम्पनी लिमिटेडलाई स्प्लिट गर्नुपर्ने छ भने यसको 1 जनवरी 2022 टु 31 डिसेम्बर 2022 यसको डेट रहेछ, फिजिकल इयर एक वर्षको डेट यसमा छ। यो हामी 31 डिसेम्बर 2022 हामी यो स्प्लिट कम्पनी गर्छौँ, यसलाई ओपन गर्ने। त्यसै पासवर्ड भन्छ, हामी पासवर्डमा राम राखेको थियौँ, अहिले के भयो, यो कम्पनी ओपन भयो। हामी जहिले पनि यो क्लोजिङ डेटमा हामी यसलाई स्प्लिट गर्नुपर्छ, क्लोजिङ डेटको अन्तिम भाउचर इन्ट्री पछि, जब सबै हाम्रो चाहिँ असार मसान्तको हिसाब कम्प्लिट भइसकेपछि, अनि त्यो टाइममा हामी के गर्छौँ, स्प्लिट कम्पनी डाटा प्रयोग गर्छौँ। त्यसपछि दोस्रो नम्बर बुझाउँदैछ, ओपन भइसकेपछि प्रेस अल्ट एफ थ्री टु ब्रिङ कम्पनी इन्फर्मेसन। त्यसपछि तेस्रो नम्बर दिएको छ, गो टु स्प्लिट कम्पनी डाटा बाई एरो की एन्ड प्रेस इन्टर की। हामी के गर्छौँ, अल्ट एफ थ्री बटन थिच्छौँ दोस्रो नम्बरमा र गो टु स्प्लिट कम्पनी डाटा एन्ड इन्टर की। त्यसपछि दिएको छ, सिलेक्ट कम्पनी, चुज सिलेक्ट कम्पनी बाई एरो की एन्ड प्रेस इन्टर की। यहाँ के गर्ने, सिलेक्ट गर्ने। त्यसपछि नेममा दिएको छ, नेममा हामी के गर्छौँ, कम्पनी नेम जुन हाम्रो कम्पनी ओपन हुन्छ त्यसलाई सिलेक्ट गर्ने, इन्टर गर्ने। अब स्प्लिट फर्ममा के गर्छौँ भने, यहाँ स्प्लिट फर्ममा हाम्रो नयाँ जुन हिसाब सुरु हुन्छ जुन डेटबाट, जस्तै हाम्रो नेपाली डेट अनुसार असार मसान्त पछि हाम्रो नयाँ कारोबार साउन महिनाको 1 गतेबाट सुरु हुन्छ भने त्यो डेट हामी राख्न सक्छौँ। यहाँ 16 अथवा 17 त्यो राख्न सकिन्छ, 17 -78 2023 राख्न सक्छौँ। अब यसमा लिन्छ लिँदैन एजुकेसन भर्जन हेरौँ र इन्टर गर्ने, यसमा लिएन।
हामी के गर्छौं 1 1 2023 राख्छौं र इन्टर गर्ने त्यसपछि फेरि के गर्ने यहाँ हेर्ने अर्को बुदामा के देछ स्प्लिट नेममा चाहिँ नाम चुज गर्ने र स्प्लिट फर्ममा टाइप द फाइनान्शियल इयर एग्जांपल मा 11 2002 एन्ड प्रेस इन्टर की यहाँ स्प्लिट फर्ममा चाहिँ 1 जनवरी 2023 यदि 2022 को डाटा थियो भने हामी 2023 यहाँ स्प्लिट फर्ममा टाइप गर्छौं र इन्टर गर्ने 3 टाइम इन्टर गर्ने यहाँ देखाएको छ प्रेस 3 प्रेस इन्टर की 3 टाइम्स यहाँ चाहिँ हामी 3 टाइम 1 2 र 3 3 टाइम हामी स्प्लिट गर्छौं थ्री टाइम कीबोर्ड थिचेपछि स्प्लिट हुन्छ त्यसपछि अर्को बुदामा दिएको छ नोटमा दिएको छ इफ यु हैव सेट भल्ट पासवर्ड देन यु सुड टाइप भल्ट पासवर्ड एन्ड प्रेस इन्टर की यदि हामी भल्ट पासवर्ड सेट गरेछ भने यो भल्ट पासवर्ड टाइप गर्न भन्छ त्यसपछि त्यो टाइप गरेपछि मात्र त्यो स्प्लिट हुन्छ अर्को ध्यान दिनुपर्ने कुरामा दिएको छ स्प्लिट कम्पनी भित्र रहेको भेरिफाई कम्पनी डाटाबाट स्प्लिट कम्पनी गर्नुभन्दा पहिला कम्पनी भित्र केही इरर छ छैन जाँच गर्नलाई प्रयोग गरिन्छ जस्तै हामी यहाँ चाहिँ यो भेरिफाई कम्पनी डाटा छ यो सेलेक्ट कम्पनी स्प्लिट गर्नुभन्दा पहिला हामी के गर्छौँ भेरिफाई गर्नुपर्छ र केही इरर छ भने यहाँबाट हामी जानकारी लिन सक्छौँ यो स्प्लिट गर्नुभन्दा पहिला यो भेरिफाई कम्पनी डाटा गरिन्छ यसमा यो बुदा दिएको छ अर्को दिएको छ यहाँ स्प्लिट कम्पनी डाटा गरियो कम्पनीलाई पाले पालो सर्ट गर्ने जस्तै के हुन्छ भने स्प्लिट गरिसकेपछि हाम्रो कम्पनी यहाँ देखियो यहाँ चाहिँ देखियो त हाम्रो कम्पनी यसलाई पाले पालो के गर्ने सर्ट गर्ने हामी सर्ट गर्नलाई स्केप गर्ने र यहाँ सर्टमा जाने र पहिला हामी के गर्छौँ यसलाई सर्ट गर्छौँ फेरि सर्टमा जाने यो 2002 सर्ट गर्छौँ र हाम्रो यो फ्रम 1 जनवरी 2003 यो चाहिँ हामी ट्रान्जेक्सन सुरु गर्छौँ यसमा राख्नलाई सुरु गर्छौँ यसमा के भन्छ नो भाउचर इन्टरेट अहिले हाम्रो भाउचर इन्ट्री भएको छैन यो हामी यसरी यो तरिकाले हामी के गर्छौँ स्प्लिट कम्पनी गर्छौँ अर्को बुदा दिएको छ यहाँ हाउ टु ओपन स्प्लिटेड कम्पनी स्प्लिटेड कम्पनीलाई कसरी ओपन गर्ने अहिले त हाम्रो अलरेडी ओपन छ यसलाई पनि हामी सर्ट गरिदिन्छौँ र एक नम्बर के दिएको छ भने अल्ट एफ 3 बटन थिच्ने दुई नम्बर सिलेक्ट कम्पनीमा जाने यहाँ अल्ट एफ 3 अलरेडी यहाँ कम्पनी इन्फर्मेसन आएको छ नआएको भए अल्ट एफ 3 बटन हामी थिच्छौँ र सिलेक्ट कम्पनीमा जाने त्यसपछि हामी फ्रम 1 जनवरी 2023 हामी चुज गर्छौँ इन्टर गर्ने पासवर्डमा युजर नेममा चाहिँ राम हामी राखेको थियौँ पुरानो कम्पनीमा चाहिँ राम थियो पासवर्ड पनि राम थियो यस यो अनुसार हामी ओपन गर्न सक्छौँ चुज द कम्पनी बाई एरो की विच यु वान्ट टु ओपन नोटमा इफ यु हेभ सेट भल्ट पासवर्ड देन यु सुड टाइप भल्ट पासवर्ड एन्ड प्रेस इन्टर की यो तरिकाले हामी ओपन गर्न सक्छौँ अब सर्टकट कीमा दिएको छ यसको सर्टकट की के हो सर्टकट की यसको पी हो स्प्लिट कम्पनी डाटाको हामी के गर्छौँ यदि हामी यसलाई हामी सिलेक्ट गरेर पनि हामी गर्न सक्छौँ इन्टर गरेर स्केप गर्ने बाहिर जाने पी यदि हाम्रो कर्सर माथि छ र स्प्लिट गर्नु पऱ्यो भने हामी पी बटन थिचेर पनि हामी स्प्लिट गर्छौँ यसो सर्टकट की सिलेक्ट गर्नु पऱ्यो भने एस गर्छौँ यो तरिकाले हामी स्प्लिट गर्न सक्छौँ आजको दिन हामी स्प्लिट कम्पनीको बारेमा परिचय प्रयोग प्रश्नहरू गर्ने तरिका र सर्टकटको बारेमा जानकारी लियौँ यसमा केही कुराहरू सोध्नुपर्ने छ भने लाइक कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई सकेसम्म लाइक कमेन्ट र सेयर गरिदिन
हार्दिक अनुरोध गर्छु। धन्यवाद।